हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट म किशोर प्रधान तपाईहरु सबै अथवा हामी सबै भारतीय गोर्खाहरू साथसाथै विदेशमा रहनुभएका भारतीय गोर्खाहरू जो रोजगारको निम्ति गएका छन् सबैमा सुप्रभात अनि गोर्खा अभिवादन टक्राउँछु। विशेष हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह एउटा अहिलेको लागि सानो झुण्ड वैचारिक रूपमा तयार भएको, हामीले दार्जिलिङमा एउटा नयाँ राजनीतिक सङ्घर्ष स्थापित गर्नुपर्ने आवश्यकता बोध गरेर हामीले सङ्गठन सुरु गर्नुभन्दा अगाडि नै हामी अहिले विचारको क्रममा थियौँ। हामी 3-4 महिना अगाडिदेखि हामी विमर्शको क्रममा थियौँ। एउटा वैचारिक आन्दोलन कसरी अगाडि लिएर जानु, वैचारिक आन्दोलन कसरी अगाडि लिएर जानुपर्ने, भारत जस्तो विशाल उपमहादेशमा भारतको गणतन्त्रलाई अङ्कमाल गर्दै, संविधानलाई मान्यता दिँदै, पार्लियामेन्ट डेमोक्रेसीलाई मान्दै हाम्रो राज्यको माग, विगत दीर्घकालीन मागलाई कसरी हामी फत्ते गर्ने, यो हाम्रो एउटा वैचारिक तर्फमा हामी गइरहेको समय जातीय आन्दोलन नै अहिले सङ्कटमा परिरहेको हामीले आभास पायौँ। विशेष गरिकन 2019 मा जब बीजेपी एउटा राष्ट्रिय पार्टी अनि दार्जिलिङका क्षेत्रीय दल गोजामुमो, माकपा, क्रामाकपा, गोरानिमो, सुमेटी इत्यादि दलहरूको एउटा चुनावी गठबन्धनको माध्यममा राष्ट्रिय स्तरमा भारतीय गोर्खाहरूको निम्ति पीपीएस पर्मानेन्ट पोलिटिकल सल्युसन को माध्यममा गोर्खाल्यान्ड दिने जुन संकल्प गरिएको थियो त्यो आज विलम्ब भइरहेको छ। केन्द्र सरकारले आधा समय बादमा जब यस मागलाई पूर्ण गर्नुको निम्ति डायलग सुरु गर्यो, त्यो डायलग राज्य सरकारलाई निम्ताएको कारण कहीँ न कहीँ हामीलाई अधुरो र शङ्का हामीलाई लागिरहेको, जुन शङ्का भारतीय गोर्खाहरूको मनमा पनि आज जागिरहेको स्थिति अहिले छ। त्यसपश्चात राज्यका मुख्यमन्त्रीले दार्जिलिङको भ्रमणमा दार्जिलिङका 2 क्षेत्रीय दलहरूलाई लिएर पीपीएस गठनबारे, राज्यभित्रको पीपीएस कस्तो हुन्छ त्यो गठनबारे एउटा सुझाव राख्ने प्रस्ताव दिएपछि यो एउटा भारतीय गोर्खाहरूको मनमा अथवा हामी जस्तो एउटा सचेतहरूको मनमा एउटा शङ्का लाग्नु अथवा निराशा हुनु स्वाभाविक थियो। यस्तोमा हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहलाई धेरै पक्षबाट सुझाव अनि हामीलाई आह्वान अनि हामीलाई एउटा बाध्यता आयो कि तपाईले केही न केही कार्यक्रम गर्नुपर्छ। हामी सङ्गठित भइसकेका छैनौँ, अहिलेसम्म पनि हामी विमर्शको क्रममै थियौँ। यस समयमा हामीलाई जुन प्रकारको सुझाव र प्रेसर आयो हामीले त्यसलाई सकारात्मक पक्षमा लियौँ। आन्दोलन गर्नु धन चाहिँदैन, आन्दोलन गर्नु प्रशासनको सहायता पनि चाहिँदैन। आन्दोलन गर्नु हो भने जनताको माया चाहिन्छ, जनताको सहयोग चाहिन्छ अनि जनताको सुझाव चाहिन्छ। शक्ति भनेको जनता हो, शक्ति भनेको सरकार होइन, हामीलाई त्यो थाहा छ। यसैले गर्दाखेरि त्यो जनताको पक्षबाट आएको सुझावलाई हामीले आत्मसात गरेर हामीले बसेर हामीले निर्णय लियौँ, हामी दिल्लीको धरनामा जाँदैछौँ। 15 दिनको समय हातमा राखेर हामीले जब कार्यक्रम सुरु गर्यौँ, सुरुमा हामीलाई कठिन भयो। हाम्रो यो कार्यक्रमलाई सहयोग भएन, तर पनि हामी निराश भएनौँ। हाम्रो साथीहरू कटिबद्धता छ। हाम्रो साथीहरू अन्य दलमा थिए पहिले, आज यो दलमा छौँ, हामी यो सङ्गठनमा छौँ। साथसाथै हाम्रो पछाडि धेरैजना सोसियल वर्करहरू है, शुभचिन्तकहरू धेरै छन् जसले हामीलाई सहायता गरिरहेका छन्। र यो बीचमा हामीले जब कार्यक्रम हातमा लिइसकेपछि हामीले पहिलो दार्जिलिङ, त्यहाँबाट सिलगढी र हिजो कालिम्पोङमा प्रेस गरिसके पश्चात हामीलाई धेरै नै हामीलाई सुझावहरू र समर्थनहरू आउन थाल्यो। प्रथम त भारतीय खेमाका महासचिव एसबी शर्माले
समर्थन दिएर हामीलाई एउटा ऊर्जा दिनुभयो। त्यसपश्चात जेनरल शक्ति गुरुङको नेतृत्वमा रहेको अनि प्रभाकर देवान सरको नेतृत्वमा रहेको गोर्खा एनजीसी नेशनल गोर्खाल्यान्ड कमिटीले आधिकारिक रूपमा हामीलाई समर्थन दिनुभयो। त्यसपछि सामाजिक कर्मी, सांस्कृतिक कर्मी, गोर्खाल्यान्ड एक्टिभिस्ट, अन्य दलका कार्यकर्ताले पनि हामीलाई जोस दिनुभयो, हौसला दिनुभयो। हामी यसरी बढ्दै गयौँ। आज हामी दिल्ली धरनामा पुग्नको निम्ति हामीलाई चाहिने जे पनि आवश्यकताहरू छ मोटामोटी पूर्ण भइरहेको छ। दिल्लीमा हाम्रो धरना स्थलको पर्मिसन भइसकेको छ। दिल्लीमा हाम्रो एकोमोडेसनको हाम्रो मोटामोटी मिलिसकेको छ। दिल्ली आउनु र जानु रेलको टिकट हाम्रो भइसकेको छ। हो, केही पैसा दिनु छ, अधुरो छ, जो हामी तपाईहरुले दिएको पैसाबाट हामी त्यो पूर्ण गर्छौं। हाम्रो जाने कार्यकर्ताहरू निश्चित भइसकेको छ अनि हाम्रो त्यहाँ दिल्लीमा आउनु हुने साथीहरूसँग हाम्रो व्यक्तिगत सम्पर्क स्थापित छ। हामी प्रत्येकलाई हामी सम्पर्कमा जानु सक्दैनौं, धेरैको नम्बर छैन अनि धेरैलाई सबैलाई भन्नु सम्भव पनि छैन। तर दिल्लीमा रहेका हाम्रा साथीहरूले त्यो काम गरिरहनु भएको छ। हामी यहाँ कम्ती साथीहरूले पनि हामी फन्ड उठाउनुदेखि लिएर लिफलेट छाप्नुदेखि लिएर पर्चाको कामहरूदेखि लिएर सबै कामहरू, दस्तावेजको कामहरूदेखि लिएर हामी सबै कामहरू आज गरिसकेका छौं। र यस्तोमा केही न केही बाधाहरू त उत्पन्न हुन्छ नै हो। बाधाहरू छैन भन्ने होइन, बाधाहरू छ। हामीलाई बाधा भनेको के हो भन्दाखेरि चाहिँ यो भोलिको दिनमा स्टेप उठाउँदाखेरि जुन संकटहरू आउँछ अहिलेदेखि हामी सचेत छौं। त्यसमा यस आन्दोलनलाई हामीले एकदमै गम्भीर रूपमा लिएका छौं। यो आन्दोलन हाम्रो एउटा माइलस्टोन होस् भनेर हामीले सोचेका छौं। यो आन्दोलन विगत आन्दोलन जस्तो कसैको सहयोग र कसैको सहायतामा सम्पन्न हुने आन्दोलन होइन। यो आन्दोलनमा कुनै ठूला बडाको हात पनि छैन। यो आन्दोलनमा हात छ भने साधारण गोर्खाहरूको हात छ, जसले यो आन्दोलनलाई सहायता पुर्याइरहने भएको छ। र हामी पारदर्शी रूपमा यो आन्दोलन अगाडि लिएर जाने हामी कटिबद्ध जाहेर गरेका छौं। आज हामी जुन पडाउमा छौं, सफलताको पडाउमा छौं, दिल्ली धरनाको सफलताको पडाउमा छौं, यसको श्रेय हामीलाई सहयोग, सुझाव र आर्थिक सहयोग दिने सम्पूर्णमा जान्छ। हामीलाई फेसबुक मार्फत उत्साह दिनेमा जान्छ, हामीलाई समर्थन दिनेमा जान्छ, हामीलाई फोन गरेर शुभकामना दिनेहरूमा जान्छ, हामीलाई मेसेन्जर र व्हाट्सएपमा शुभकामना दिनेहरूलाई जान्छ। तपाईहरुको उत्साह, तपाईको सहयोग बिना हामी यो जग्गामा आउन सक्ने थिएनौं। हाम्रोमा कुनै पुँजी छैन। हामी आपस्तमा पनि दार्जिलिङ, कालिम्पोङतिर सभा गर्दाखेरि गोजीबाट 150 रुपियाँ निकालेर त्यो घर भाडा दिने गर्छौं। हाम्रो स्थापित अफिस अहिलेसम्म छैन। तरै पनि हाम्रोमा एउटा विचार छ, हाम्रोमा एउटा संकल्प छ, हाम्रोमा एउटा ताकत छ, हामी यो गर्नुपर्छ भन्ने। हामीलाई विश्वास छ भारतको संसदसँग, हामीलाई विश्वास छ भारतको संविधानसँग, हामीलाई विश्वास छ भारतको गणतान्त्रिक व्यवस्थासँग, अनि हामीलाई विश्वास छ हाम्रो यो संघर्षसँग, हामीलाई विश्वास छ भारतीय गोर्खाहरूसँग। आज केही पक्षबाट धरनाले के दिन्छ भन्ने प्रश्नहरू पनि आइरहेको छ। हो, धरनाले नै दिन्छ, अरू विकल्प होइन। यदि सशस्त्र क्रान्ति, हत्या, हिंसा, आगजनीले दिनु हो भने त 86 को आन्दोलनमै राज्य प्राप्त हुने थियो। तर खोइ हजारौंको मान्छेको हत्या भयो, हिंसा भयो, आगजनी भयो, अपंग भयो, शहीद भयो, तर गोर्खाल्यान्ड भएन। 7 को आन्दोलनपछि पनि शहीदहरू भए, त्यहाँ पनि हिंसा भयो, पलायन भए, विस्थापित भए, तर आज खोइ त्यो राज्य प्राप्त। यसैले गर्दाखेरि हाम्रो मार्ग नयाँ मार्ग, हाम्रो मार्ग नौलो मार्ग, तर हाम्रो मार्ग सही मार्ग, हाम्रो मार्ग वास्तविक मार्ग, हाम्रो मार्ग देशको व्यवस्थाले दिएको मार्ग, जुन गणतान्त्रिक, संवैधानिक र संसदीय प्रणालीको मार्ग हामीले अपनाएको छौं। जुन मार्ग हिजोको दिनमा कसैले अपनाएन। जति दिनसम्म दिँदैन त्यति दिनसम्म हामी ढोकढकाउँछौं। मेरो एउटा साथी, मित्र साथीले भन्नुहुन्थ्यो, गएर देउसी खेलिबस्नुपर्छ,
जबसम्म दान आउँदैन तबसम्म देउसी खेलिबस्नुपर्छ अनि त्यो स्वर उठान गरिबस्नुपर्छ। आज त हामीले राज्य पाएनौँ भनेर हामी आज निराश किन हुन्छौँ? राज्य 28 महिनाको आन्दोलनमा आउँदैन, राज्य 42 महिनाको आन्दोलनमा पाउँदैन। अनि हामी पनि गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले हाम्रो उमेरमै राज्य पाउँछौँ भनेर हामी त्यहाँबाट पछि हाम्रो विकास हुन्छ भनेर हामीले सोचेका छैनौँ। यो राज्य पाउनु नपाउनु यो हामी सम्पूर्ण गोर्खाको हातमा हुनुपर्छ, कुनै एउटा नेताको हातमा हुँदैन। हामी दिल्ली जाँदैछौँ, किन जाँदैछौँ दिल्ली? जुन नेताहरूले गोर्खाको मत गोर्खाल्यान्डको निम्ति लिएर दिल्ली पुगे, दिल्ली पुगेपछि गोर्खाल्यान्डको कुरो बिर्से, त्यसलाई झकझकाउनु जाँदैछौँ हामी। यो कुरो आजदेखि होइन। कङ्ग्रेसको पालोमा इन्द्रजित खुल्लरले गोर्खाल्यान्डको नाममा 2 पल्ट भोट जितेर गए। त्यसपश्चात दावा नरबुला सरले गोर्खाल्यान्डको नाममा भोट जितेर गए। त्यसपश्चात जसवन्त सिंहले गोर्खाल्यान्डका नाममा भोट जितेर गए। आलुवालेले गोर्खाल्यान्डका नाममा भोट जितेर गए। राजु विष्टले गोर्खाल्यान्डको नाममा भोट जितेर गए। प्रत्येक गोर्खाले गोर्खाल्यान्डको निम्ति योगदान शहादत दिए। तर पनि किन आज हाम्रो गोर्खाल्यान्ड राज्य प्राप्त भएको छैन भन्दाखेरि सही आन्दोलन र सही नेतृत्वको कमी हो। हामीलाई दिन्छु भनेर गइसकेपछि दिएन भने हामीले के गर्नुपर्छ? दिँदैन भनेर हामी सम्झौता होइन, दिएन भने हामीले उनीहरूलाई अझै प्राचाप दिनुपर्नेमा हामी उनीहरूकै कुरो सुनेर उनीहरूकै कुरोमा हामी मान्ने गर्छौँ। धेरैले भन्छ माहौल छैन भनेर। हामी गोर्खाले माहौल बनाउनुपर्छ। सरकारले बनाएको माहौलमा गोर्खाल्यान्ड प्राप्त हुँदैन। सरकारले त माहौल गोर्खाल्यान्ड दिनु बनाउँदैन। माहौल गोर्खाल्यान्ड पाउने हामी आफै बनाउनुपर्छ। यसोस्ले गर्दाखेरि यो जुन चाहिँ लङ रोपमा एउटा लामो लडाईँ हामीले लड्नुको लागि हामी वैचारिक रूपमा सक्षम हुनुपर्छ। यो अलिकति डरलाग्दो अलिकति नकारात्मक स्थिति आउने बित्तिकै हामी झुक्नु हुँदैन। किनभने भावनाको आन्दोलनले गर्दाखेरि आज यति दिनसम्म हामीलाई ढिलो गर्यो। अब हाम्रो आन्दोलनमा भावना साथसाथै यथार्थ पनि समेटिएको हुन्छ है। आन्दोलनको आवश्यकता हामीले बोध गराउन सक्नुपर्छ। यो विशेष कुराहरू हो। हामी दिल्लीमा जाँदाखेरि हामी यहाँबाट खालि 15 जना साथीहरू जान्छौँ। तर हामीलाई आशा छ, हामीलाई विश्वास छ, हामीलाई भरोसा छ। विगत धेरै वर्षदेखि दिल्लीका वरिपरिका साथीहरू, दिल्लीमा धर्ना गरेर बस्ने साथीहरू जो थाकेका छैनन्, जो गलेका छैनन्, जो गोर्खाल्यान्डको निम्ति अहिले पनि ऊर्जावान छन्, जुझारु छन्, उनीहरू अवश्य आउनुहुनेछ। हामीले अहिलेसम्म कुनै राजनीतिक दल सङ्घ संस्थाहरूलाई हामीले चिठीद्वारा अपिल गरेका छैनौँ। अनि हामीलाई त्यो आवश्यकता पनि लागेको छैन कि गोर्खाल्यान्डको निम्ति फेरि अपिल गर्नुपर्ने। हामी आफै स्वस्फूर्ति, हिजोको दिनमा जबरजस्ती थियो, अपिल थियो। आजको दिनमा जबरजस्ती पनि छैन, अपिल पनि छैन। स्वस्फूर्ति रूपमा अगाडि आउनुपर्ने यो हामी आह्वान गर्छौँ। मलाई एकजना साथीले पनि यसरी पनि भन्यो, दिल्लीमा कसैलाई कोअर्डिनेटर बनाइयो, कसैलाई जिम्मा दियो भनेर सोधे। मैले कसैलाई दिनु, हामीले कसलाई जिम्मा दिनु? यो आफै जिम्मा लिने कुरो हो। कुनै प्याकेजको काम छैन अहिले यहाँ। सायद हिजोको दिनमा भयो होला, अब हाम्रोमा हुँदैन त्यस्तो कुराहरू। दिल्लीमा जो साथीले काम गर्नुहुँदैछ, किरणजीले काम गर्नुहुँदैछ दिल्लीमा, उहाँले आफै नै त्यहाँ प्रकारले मिलाउनु हुँदैछ है। अब हामी यहाँबाट तपाईँहरूले दिएको आर्थिक जुन चाहिँ हाम्रोमा सङ्ग्रह छ त्यो दिल्लीमा गएर त्यो पैसाहरू हामी खर्चिन्छौँ है। हामी आन्दोलनलाई सङ्गठित रूपमा, अनुशासित रूपमा हामी लिएर जाने हाम्रो विचार छ कि यो आन्दोलनमा कहीँबाट बाहिरबाट त्यस्तो घटनाहरू नहोस्, अप्रिय घटनाहरू नहोस्, हामी त्यो चाहन्छौँ। दिल्लीमा हामी पुगिसके पश्चात हामी कुनै पनि सरकारी अधिकारीलाई भेट्ने हाम्रो योजना छैन। किनभने हामी सरकारी अधिकारीलाई धेरै दिनदेखि भेट्दै आइरहेको छौँ। अब हामी गएर माग्ने होइन, अब हामी गएर किन ढिलो भयो भन्ने, हामी उहाँ प्रदर्शन गर्ने। दिल्लीका कङ्ग्रेसका बिजेपीका नेताहरूले यत्रो दिनसम्म गोर्खाल्यान्डमाथि के वचन दिएका थिए। हाम्रो प्रयास छ गोर्खाल्यान्ड माग्ने,
अथवा सानसानो राज्य गठनको समर्थनमा हुने केही दलहरू 4-5 वटा दलहरू हामीले नामावली गरेका छौँ। उनीहरूलाई हामीले इमेल गरिसकेका छौँ। दिल्ली भ्रमणकालमा उहाँहरूले हामीलाई भेट्नु चाहियो भने हामी उहाँहरूलाई भेटेर राजनीतिक रूपमा गोर्खाहरूको जुन यो छुट्टै राज्यको आवश्यकता किन हो र उहाँहरूले कसरी समर्थन गर्नु सक्छ यो कुरोहरू हामी उहाँलाई जनाउने छौँ। साथसाथै हामी दिल्लीको छेउछाउ इलाकामा पनि हामी जानेछौँ। उहाँबाट हामीलाई केही निम्तो आएको छ, हामी त्यहाँ भ्रमण गर्नेछौँ। यो आन्दोलन दिल्लीको धरनाको आन्दोलन एउटा सुरुवात मात्रै हो। यो सुरुवात हो। यसले निरन्तरता पाओस्, यसले एउटा स्वच्छता पाओस्, यसले जनताको मनमा फेरि एउटा तागत भरोस्, एउटा आशाको किरण जागोस्, यो हामी चाहन्छौँ। हामी दिल्ली भ्रमणकालमा हामीले दिल्लीका दार्जिलिङका सांसद जो गोर्खाल्यान्डको निम्ति जितेर जानुभएको छ उहाँलाई हामीले मेल गरेका छौँ। उहाँसँग हामी भेट्न चाहन्छौँ। किनभने हाम्रो लागि अहिले पनि हाम्रो लागि ऊ नै हो नेता। उसले गर्नुपर्छ। उसले गरेन भने किन गरेन हामी पब्लिकमा ल्याउँछौँ यो कुरो उहाँलाई प्रेसर दिन्छौँ हामी। किनभने उहाँले जितेर दार्जिलिङमा गोर्खाल्यान्डको कुरो भन्नुभएको छ। प्रत्येकपल्ट उहाँले गोर्खाल्यान्डको कुरो भन्नुहुन्छ भने मुखले मात्रै होइन, हातले गरेर देखाउनुपर्छ। उहाँलाई के असुविधा छ त्यो पनि हामी उहाँलाई सहयोग गर्नु हामी तयार छौँ। तर गोर्खाल्यान्डको नाममा फेरि कुनै बङ्गालभित्रको व्यवस्थाको यदि उनीहरूले षड्यन्त्र गर्दैछ भने त्यो पर्दाफास गर्ने हाम्रो दायित्व हो। हामी कुनै पनि भारतीय गोर्खाहरूले बङ्गालभित्रको व्यवस्था स्वीकार गर्दैनौँ भनेर हामी त्यहाँ पुगेका छौँ। यसोसले गर्दाखेरि हाम्रो यो आन्दोलनमा अहिलेसम्म जसले पनि सहयोग गर्नुभयो दिनुहुँदैछ। तपाईँले सहयोग हामीलाई मन खोलेर दिनुहुँदैछ। हामीले तपाईँलाई कुनै लोभ देखाएको छैनौँ, कुनै डर देखाएको छैनौँ। तपाईँले मन खोलेर हाम्रो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहलाई जुन सहयोग सुझाव र माया गरेर गाली पनि गर्नुहुँदैछ त्यो हाम्रो लागि ठुलो ऊर्जा भएर बनेको छ। र यो आन्दोलन यसरी नै अगाडि जानुपर्छ, यसरी नै अगाडि जाओस्, यही तपाईँहरूमा म राख्न चाहन्छु। दिल्लीपछि लगातार हामी कार्यक्रम बनाउने छौँ। तपाईँहरूको सहयोग, तपाईँको सहभागिताको हामी अपेक्षा राख्छौँ। यसै कुरोलाई राख्दै म सम्पूर्ण गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट तपाईँहरूबाट बिदा लिन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।